नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै अर्जुन पोखरेलको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल जेठ 21 गते शुक्रबार, जेठ कृष्ण पक्षको नवमी उपरान्त दशमी तिथि, सन् 2021 जुन 4 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। चुरे बिना रोक्न भन्दै दाताबाट 4.5 अर्ब रुपैयाँ लिएर 11 जिल्लामा कार्यक्रम। ढुङ्गा गिटी भारत पठाउँदा तराईमा जोखिम हुने र देशभित्रै अभाव हुने चिन्ता। अमेरिकाले नेपाल सहितका देशलाई कोरोना विरुद्धको खोप उपलब्ध गराउने। नेपालमा कोरोनाको नयाँ भेरिएन्ट नदेखिएको WHO को भनाई। निषेधाज्ञाका कारण यातायात मजदुरलाई छाक टार्नै मुस्किल। 11 लाख जना रोजगारविहीन भएको यातायात व्यवसायको दाबी। विश्वव्यापी लकडाउन र यातायात बन्दले जलवायुमा सकारात्मक प्रभाव। चहल पहल कम हुँदा जलवायु प्रदूषण घटेको प्रतिवेदन सार्वजनिक। र विश्वकप छनौट फुटबलमा नेपालले चाइनिज ताइपेलाई 2 गोलले हरायो। काया कैरनमा अब खबरको सिलसिला। चुरे दोहन गर्ने गरी गिट्टी ढुङ्गा बालुवा निर्यात गर्ने योजना बनाएको सरकारले संरक्षणको लागि दाता पनि गुहारिरहेको छ। संयुक्त राष्ट्रसङ्घ मातहतको हरित जलवायु कोष GCF को 4 अर्ब 67 करोड 80 लाख रुपैयाँ सहयोगमा सरकारले आउँदो साउनबाट चुरे उत्थानशील कार्यक्रम सञ्चालन गर्दैछ। 11 जिल्लाका 26 वटा नदी प्रणालीमा आधारित रहेर सञ्चालन हुने यो कार्यक्रममा सरकारले 91 करोड 20 लाख रुपैयाँ थप्नेछ। कार्यक्रम 5 वर्षसम्म सञ्चालन हुनेछ। वन मन्त्रालयका अनुसार यो कार्यक्रम सिन्धुलीदेखि झापासम्मको चुरे र तल्लो तटीय क्षेत्रमा लागू हुनेछ, जबकि सरकारले यिनै जिल्लाबाट ढुङ्गा गिट्टी उत्खनन गरेर निर्यातको योजना बनाएको छ। खानी तथा भूगर्भ विभागले 14 जिल्लाका 92 स्थानबाट उत्खनन गरेर ढुङ्गा गिट्टी निर्यातको योजना बनाइसकेको छ। सरकार आफैले पनि चुरे संरक्षणको र नदी कटान रोक्न आउँदो आर्थिक वर्षको लागि 5 अर्ब 44 करोड रुपैयाँ विनियोजन गरेको छ। तर अध्ययन बिना नै जथाभावी ढुङ्गा गिट्टी बालुवा झिकिँदा तराई क्षेत्रमा नदी कटान हुनुका साथै निर्मित तटबन्धमा क्षति हुँदै आएको छ। चुरे र तराई मधेसलाई प्रत्यक्ष असर गर्ने गरी ढुङ्गा गिट्टी बालुवा निकासी गर्ने सरकारी योजनाले देशभित्रै पनि अभाव हुने देखिएको छ। यसअघि भारत निर्यात गर्दा पनि स्वदेशमा अभाव भएको थियो। खानीबाट निकासी गर्ने भनिए पनि त्यो त्यति सजिलो छैन, लागत बढी महँगो पर्छ। अन्ततः चुरे र त्यस अन्तर्गतका नदी क्षेत्रबाटै ढुङ्गा गिट्टी निकासी गर्ने योजना रहेको देखिन्छ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर शङ्कर शर्माले भन्नुभयो, दशक अघि पनि सीमित परिमाणमा निकासी गर्ने भन्दा थेक्न सकिएन। अहिले त ढुङ्गाको माग नेपालमै बढिरहेको छ, निर्यात किन? अहिले पनि अवैध रूपमा निर्यात भइरहेको र खानी देखाएर सरकारले त्यसलाई वैध बनाउने प्रयास गरिरहेको शर्माले बताउनुभयो। नयाँ पत्रिका दैनिकमा खबर छ। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले ढुङ्गा गिट्टी र बालुवा खुल्ला गर्ने निर्णय संघीय सरकारले नसच्याए प्रदेश सरकारले आवश्यक निर्णय लिने चेतावनी दिनुभएको छ। उहाँले हिजो विज्ञप्ति निकालेर प्रदेश 2 को सप्तरीदेखि पर्सासम्म फैलिएको चुरे पहाड प्रदेशको रक्षा कवच रहेको बताउनुभयो। उहाँले प्रदेश 2 हरेक वर्ष बाढी पहिरो, डुबानको समस्या र कृषि उपज समेतको समस्याबाट पीडित रहेको भन्दै चुरे क्षेत्रको माटो एकदमै कमजोर रहेको र कमजोर भूबनोटका कारण ढुङ्गा गिट्टी निकालियो भने नदीको बहाव तीव्र रहने भएकाले बगाएर ल्याउने बालुवा मधेसमा थुप्रिँदै जाने निश्चित रहेकाले बजेट वक्तव्यलाई सच्याउन आग्रह गर्नुभएको छ। बजेट मार्फत सरकारले बालुवा गिट्टी र ढुङ्गा निकासी फुकुवाको घोषणा गरेपछि चौतर्फी आलोचना हुँदै आएको छ। सरकारको यो घोषणाले उत्खनन गर्ने समूह सक्रिय बन्न सक्ने र तीव्र रूपमा चुरे क्षेत्रको दोहन हुन सक्ने भन्दै आलोचना भइरहेको हो। अहिले पनि सरकारले संरक्षण गर्न नसक्दा चुरे क्षेत्र तीव्र रूपमा दोहन भइरहेको आरोप लागिरहेका बेला व्यापार घाटाको बहानामा उत्खनन गर्न छुट दिनु कतिको जायज हो भनेर साथी जानुका दुवाडीले खानी तथा भूगर्भ विभागका सूचना अधिकारी नारायण कोटालाई सोध्नु भएको छ। के अर्थ लाउन खोजेको थियो भने खानी तथा भूगर्भ विभागले चुरे संरक्षण गर्ने हिसाबले 71-72 सालमा चाहिँ हामीले सीमित 14 वटा जिल्लामा 92 खानी चाहिँ हामीले अन्वेषण गरेर त्यहाँबाट चाहिँ ढुङ्गा गिट्टी निकाल्न सकिन्छ भन्ने अर्थमा हामीले खानीको लागि पहिचान गरेका छौँ। ती खानीहरू चाहिँ चुरेमा नभएर चुरेभन्दा माथिल्लो भाग महाभारत श्रृङ्खला भन्छ त्यो भागमा पर्दछन् र यो ठाउँ चाहिँ ठुलो दोहन हुने क्षेत्र होइन। त्यो एउटा खानीले
to 5 हेक्टर भनेको चाहिँ करिब 500 रोपनी जग्गामा त्यो भित्र पनि सीमित 100 रोपनी जग्गा जति समेट्छ एउटा खानीले र यो चाहिँ 14वटा जिल्लामा पूर्वदेखि पश्चिमसम्मको 14वटा जिल्लामा पर्दछन्। यी खानी चाहिँ चुरेमा नपर्ने नभई महाभारत श्रृङ्खलामा पर्ने खानीहरू हुन्। चुरेलाई चाहिँ प्रभाव पर्ने देखिँदैन। यो चाहिँ मिल्दैन भन्दा भन्दै पनि ढुङ्गा गिटी बालुवाहरू निकासी गरिराखेको भेटिन्छ। सिधै बजेट वक्तव्य मार्फत नै भनिदिँदाखेरि त मान्छेहरूले फेरि जथाभावी गर्ने सम्भावना त बढ्यो नि। त्यसलाई चाहिँ अब हाम्रो निगरानी जस्तो हाम्रो खानी तथा भूगर्भ विज्ञानले स्वीकृत गरेको वातावरण मन्त्रालयको आईबाट पास हुनुपर्छ, मन्त्रालय थ्रुबाट वातावरण अध्ययन हुनुपर्छ। अब त्यसरी हाम्रो निगरानी खानी तथा भूगर्भ निगरानी मन्त्रालयको निगरानी वातावरण मन्त्रालयको निगरानीबाट प्राप्त ढुङ्गाहरूलाई चाहिँ जुन खानी तथा भूगर्भ पहिचान भएका ढुङ्गाहरूलाई हामीले चाहिँ उत्खनन गर्ने भन्ने मात्रै कुरा हो। निकासीको सम्भावना हुन पनि सक्छ, त्यो बेग्लै पाटो हो। तर अब एक किसिमले उदाखेरि निकासी जस्तो बुझिएको छ। तर के भने यी खानीबाट हामीले भोलि ढुङ्गा नखन्ने भने ननिकाल्ने भने के हुनसक्छ भने भोलि हामीले ठुल्ठुला इन्फ्रास्ट्रक्चर जस्तै तराईमा 4 लेनको बाटो बनाउँदै भन्दैछौँ हामी महेन्द्र राजमार्गलाई। यो महेन्द्र राजमार्गलाई पदपूर्ति गर्ने ढुङ्गा पनि हामीले उत्खनन गर्ने अवस्था नरहन सक्छ। अहिले हामीले यी जुन हामीले पहिचान गरेको ठाउँबाट उत्खनन गरिएन भने नभए त हामी चुरेमै फेरि जानुपर्ने अवस्था पनि आउन सक्छ। अब कतिपयले चाहिँ सरकारी पक्षबाट अब निगरानीको अभाव त पहिलेदेखि नै देखिएको हो, अहिले जे जस्तो तर्क दिए पनि ढुङ्गा गिटीको निकासी खोल्नु भनेको चुरे सक्नु नै हो भन्ने कतिपयले तर्क पनि गरिरहेछन् नि। अन्यथा त अहिले पनि दुहन त भइरहेको छ चुरेबाट। अहिले चाहिँ हामीले पहिचान गरेका खानीहरू चाहिँ त्योभन्दा माथिल्लो भेगका खानी हुन्, चुरेभन्दा माथिल्लोको भएका खानीहरू हुन्। जस्तै अहिले हामीले सिमेन्ट उद्योगमा लागि चुनढुङ्गा उत्खनन भइरहेछन्, अब त्यस्तै डोलोमाइट उत्खनन भइरहेछन्। त्यही हिसाबले त्योभन्दा पनि सानो क्षेत्रको गर्छ यसले चाहिँ। अब सिमेन्ट उद्योगको लागि होङसे सिमेन्टको कुरा गर्नुहुन्छ भने 100 हेक्टरमा उसले काम गरिरहेछन्। हाम्रो खानीहरू त यो त 5 हेक्टर भन्दा कमका छन्। भनेपछि अब अहिले जुन उत्खनन गरिरहेछन् त्यही श्रृङ्खला महाभारत श्रृङ्खलामै खानी उत्खनन भइरहेछन्। त्यही हिसाबको उत्खनन हुन्छ। यो चाहिँ हाम्रो बुझाइमा अहिले दिने हामीले पहिचान गरेका खानी दियौँ भने चाहिँ यही हिसाबको उत्खनन हुन्छ। यसले धेरै ठुलो दोहन हुने अवस्था त आउँदैन। हाम्रो अब अध्ययन अहिलेसम्मको अध्ययन अनुसारले ठुलो तरिकाले दोहन हुन नदिनको लागि केही मापदण्डहरू पनि बनाउनुहुन्छ होला नि, त्यसलाई नियन्त्रण गर्नको लागि। वातावरण 2077हरूले जे तोकेको छ त्यही मापदण्ड अनुसार गर्ने हो। यसमा अब स्थानीयको पनि उत्तिकै सहभागिता हुन्छ, सरकारको पनि उत्तिकै सहभागिता हुन्छ। उहाँहरूको स्वीकृति बिना र उहाँहरूलाई हामीले पब्लिक हियरिङ गरिन्छ। त्यो पब्लिक हियरिङमा उहाँहरूको पार्टिसिपेसनको आधारमा दोहन हुने स्थिति आयो, हाम्रो विज्ञहरूले हुँदैन भन्ने स्थिति आयो भने यो ठाउँबाट उत्खनन नहुने पनि सम्भावना हुन सक्छ। उहाँ हुनुहुन्थ्यो खानी तथा भूगर्भ विभागका सूचना अधिकारी नारायण बास्कोटा। तपाईँ काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले चुरे विनाश रोक्न भन्दै दाताबाट 4.5 अर्ब रुपियाँ लिएर 11 जिल्लामा कार्यक्रम ढुङ्गा गिट्टी भारत पठाउँदा तराईमा जोखिम हुने र देशभित्रै अभाव हुन सक्ने चिन्ता लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। अमेरिकाले नेपाल सहित विभिन्न देशमा पहिलो चरणमा 25 मिलियन अर्थात् 2 करोड 50 लाख मात्रा खोप सहयोग गर्ने घोषणा गरेको छ। त्यसमध्ये नेपाल सहित एसियाली देश र अन्य गरी 16 देशले 7 मिलियन अर्थात् 70 लाख मात्रा खोप प्राप्त गर्ने व्हाइट हाउसद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। पहिलो चरणको 70 लाख खोप पाउने सूचीमा नेपाल, भारत, बंगलादेश, पाकिस्तान, श्रीलंका, अफगानिस्तान, मालदिप्स, मलेसिया, फिलिपिन्स, भियतनाम, इन्डोनेसिया, थाइल्याण्ड, लाओस, पपुवा न्युगिनी, ताइवान र पेसिफिक आइसल्याण्ड रहेका छन्। खोप कसरी वितरण हुन्छ भन्ने कुरा अमेरिकाले थप स्पष्ट पारिसकेको छैन। खोप अहिले नै कति संख्यामा हामीले पाउनेछौँ भन्नेबारे स्पष्ट भइ नसकेको प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराईले बताउनुभयो। बाइडेन प्रशासनले कम्तीमा पनि विश्वभर 80 मिलियन अर्थात् 8 करोड मात्रा खोप सहयोग गर्ने रूपरेखा तयार पारेको जानकारी गराएको हो। यसैबीच विश्व स्वास्थ्य संगठन WHO नेपालमा कोरोना भाइरसको नयाँ भेरिएन्ट नभएको बताएको छ। बेलायती अखबार डेली मेलमा प्रकाशित समाचारमा नेपालमा नयाँ स्वरूपको कोरोना भाइरस भेटिएको उल्लेख भएपछि WHO खण्डन गरेको हो। नेपालमा देखिएको कोरोना भाइरस युरोपेली देशमा फैलिएकोले बेलायतबाट घुम्न जानेहरूलाई चुनौती थपिएको डेली मेलको दाबी छ। तर WHO नेपालमा नयाँ स्वरूपमा भाइरस फैलिएको बारे कुनै जानकारी नभएको जनाएको छ। WHO नेपाल कार्यालयले सामाजिक सञ्जालमा लेखेको छ, नेपालमा SARS-CoV-2 को नयाँ भेरिएन्ट फेला परेको भन्नेमा विश्व स्वास्थ्य संगठन अवगत छैन। नेपालमा अहिले सक्रिय रहेको भेरिएन्ट डेल्टा B1672 हो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि बिहिबार विज्ञप्ति जारी गर्दै नेपालमा कोरोनाको नयाँ भेरिएन्ट पुष्टि नभएको जनाएको छ। मन्त्रालयको आधिकारिक सूचना वा जानकारी नलिई नयाँ भेरिएन्ट पत्ता लागेको निराधार समाचार प्रकाशन भएकोमा गम्भीर ध्यानाकर्षण भएको उल्लेख गर्दै विज्ञप्तिमा सञ्चारकर्मी र सञ्चार माध्यमलाई जिम्मेवार बन्न सचेत गराइएको छ। डब्ल्युएचओले हालै मात्र भाइरसका भेरिएन्टलाई देशको नामसँग जोडेर नकारात्मक टिप्पणी गर्ने गरिएकोले नयाँ नाम दिएको छ। कोरोना संक्रमण नियन्त्रणका लागि काठमाडौँ उपत्यकामा खुकुलो पार्दै थपिएको निषेधाज्ञा आजदेखि लागू भएको छ। गएको 14 गतेदेखि थप कडाइसहित थपिएको निषेधाज्ञा गैराती सकिएको हो, तर केही खुकुलो गर्दै निषेधाज्ञा 10 दिन थपिएको छ। अत्यावश्यक सेवा बाहेक घर बाहिर निस्कन भने पाइने छैन। तरकारी, फलफूल, खाद्यान्न, दूध डेरी, मासु, खानेपानी, ग्यास पसलहरू, किराना पसल र डिपार्टमेन्टल स्टोर बिहान 9 बजेसम्म खोल्न पाइनेछ। निर्माण सामग्री ढुवानीका गाडी राति 9 बजेदेखि बिहान 4 बजेसम्म चल्न पाउने भएका छन्। यस्तै गाडी मर्मतका वर्कसप राति 9 बजेदेखि बिहान 9 बजेसम्म सञ्चालन गर्न पाइनेछ। काठमाडौँ उपत्यकामा गएको वैशाख 16 गतेदेखि निषेधाज्ञा लागू भएको थियो। उदयपुरको रौतमाई गाउँपालिका 7 मुर्कुचीका लोकनाथ काफ्लेलाई अहिले दैनिक गुजाराकै चिन्ता छ। काठमाडौँको चन्द्रागिरी नगरपालिका 14 नैकापमा कोठा भाडा लिएर बसिरहेका उहाँ ढल्कु लगनखेल रुटमा मिनी बस चलाउनुहुन्थ्यो। चालक र सहचालकको काम आफै गर्नुहुन्थ्यो, तर अहिले निषेधाज्ञा गाडी नचलेपछि उहाँको दैनिकी तनावमा बितिरहेको छ। आम्दानीको स्रोत बन्द छ। 4 जनाको उहाँको परिवार गाडीबाट आउने आम्दानीले पालिएको थियो। गाडीको मासिक किस्ता 30,000 रुपियाँ बुझाउनै पर्छ। कोठा भाडा त झन् तिर्नै पाउनु भएको छैन। सुरुमा सहचालकको रूपमा काम गरे, दुखजिलो गरेर ऋणमै भए पनि गाडी लिने हिम्मत कसे। उहाँ भन्नुहुन्छ, एक्लैले गाडी चलाउनेदेखि पैसा उठाउनेसम्म काम आफै गर्दै आएको थिएँ, तर कोरोना संक्रमणको महामारी बढेपछि जीविका चलाउनै हम्मे परेको छ। यस्तै समस्या खेप्ने मध्येका अर्का व्यक्ति हुनुहुन्छ धनगढी काठमाडौँ रात्रि बस चलाउने निर्मल मिश्र। ऋण गरेर गाडी किनेको 1 वर्ष बल्ल कट्दैछ। अघिल्लो वर्षको लकडाउन सुरु हुनु अघि नयाँ गाडी लिनुभएका उहाँले राम्रोसँग चलाउन नपाउँदै थन्काएर राख्नु परेको छ। ब्याङ्कको मासिक किस्ता 1,27,000 रुपियाँ बुझाउनुपर्छ। अहिले गाडी धनगढीमै ग्यारेजमै थन्काएर राख्नु भएको छ। अघिल्लो लकडाउनको तुलनामा यसपटक यातायात क्षेत्रमा जनशक्तिको धेरै क्षति भएको नेपाल यातायात स्वतन्त्र मजदुर संगठनका अध्यक्ष भीमज्वाला राईले बताउनुभयो। पहिला मजदुर भोकको पीडामा थिए। उहाँले भन्नुभयो, यो पटक कोभिडले धेरैको ज्यान लियो, धेरै संक्रमित छन्, त्यसमा केही गम्भीर पनि छन्। देशभर यातायात मजदुर 11 लाख छन् र यातायात व्यवसायी झण्डै 3 लाख रहेको उहाँले बताउनुभयो। यातायात मजदुर र व्यवसायबाट आश्रित परिवार झण्डै 46 लाख रहेको उहाँको भनाइ छ, तर उनीहरूलाई सरकारले राहत प्याकेज नल्याएको राईले गुनासो गर्नुभयो। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौला पनि सरकारले यातायात मजदुरको पीडा नसुनेको बताउनुहुन्छ। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया किरण। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रश्न विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। निषेधाज्ञाका क्रममा खाद्य वस्तु र ग्यासमा 20% छुट लिन सर्वसाधारण सरकारी आउटलेट बिक्री केन्द्रमै पुग्नुपर्ने भएको छ। बजेट वक्तव्य मार्फत छुट दिने घोषणा गरेको सरकारले खरिद गर्न भने खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडका आउटलेट नै पुग्नुपर्ने शर्त राखेको हो। बिना तयारी हचुवामा छुट दिने निर्णय गरेको भन्दै आलोचना भएपछि हिजो अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, खाद्य व्यवस्था कम्पनी र साल ट्रेडिङ बीच छलफल भएको थियो। आजदेखि छुट दिने निर्णय भएको छ, तर छुटका लागि सरकारी आउटलेट नै पुग्नुपर्ने प्रावधानले निम्न वर्गले छुट पाउने सम्भावना न्यून रहेको सम्बन्ध संगठनहरू बताउँछन्। खाद्य व्यवस्था कम्पनीले थापाथली, रामशाहपति स्थित बिक्री कक्ष, ललितपुरको नखु गोदाम र भक्तपुरको सूर्यविनायकमा रहेको बिक्री कक्षबाट खाद्य वस्तु बिक्री वितरण गर्ने जनाएको छ। जिल्लाका हकमा कम्पनीका कार्यालय तथा बिक्री कक्ष रहेका स्थानबाट बिक्री हुने उल्लेख छ। साल्टले पनि कोटेश्वर, पाटन, सर्तुङ्गल, कालीमाटी र भक्तपुरमा रहेका आउटलेटबाट मात्रै छुट दिने बताएको छ। साल्टले छुट लिन नागरिकताको प्रमाणपत्रको प्रतिलिपिमा परिवारका सदस्यहरूको नाम र संस्था संख्या उल्लेख गरी 1 प्रति बुझाउनु पर्ने प्रावधान राखेको छ।
स्टार्टअप अर्थात् नवप्रवर्तकलाई 1% ब्याज दरमा सहुलियत ऋण दिने बजेटको व्यवस्था कार्यान्वयन गर्न प्रक्रियागत तयारी असारभित्रै सकिने अर्थ मन्त्रालयले जनाएको छ। बजेट मार्फत सरकारले स्टार्टअपलाई परियोजना धितोमा राखेर 25 लाख रुपियाँसम्म ऋण दिने घोषणा गरेको छ। च्यालेन्ज फन्ड मार्फत स्टार्टअपलाई 1% ब्याज दरमा ऋण दिने प्रावधान कार्यान्वयन गर्न अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगका पदाधिकारी बीच सोमबार बैठक समेत बसिसकेको अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले जानकारी दिनुभएको छ। मेरो पनि भन्नु छ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा लम्बाइएको खबरमा आएका प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। कृष्ण केसी उपयुक्त विकल्प नदिई निषेधाज्ञा बढाइरहनु उचित होइन भन्नुहुन्छ। उहाँ प्रश्न गर्दै लेख्नुहुन्छ, लामो समय निषेधाज्ञा गरेपछि खै त गरिब तथा विपन्न नागरिकलाई राहत प्याकेज। हाम्रो देशका कतिपय नागरिक काम नगरी 2 छाक टार्न सक्ने हैसियत राख्दैनन्, त्यसैले आम नागरिकलाई घरभित्र थुन्नु सरकारको बहादुरी होइन। रीता परियार पनि सरकारलाई सुझाव दिँदै लेख्नुहुन्छ, सरकारले निषेधाज्ञा थपेर मात्र हुँदैन, गरिब नागरिकलाई राहत पनि दिनुपर्छ भन्दै सुझाव लेख्नुहुन्छ। महेश पन्त भने निषेधाज्ञा र लकडाउनले सकारात्मक र सन्तुलित जीवनशैली अपनाउन सिकेको बताउनुहुन्छ। उहाँ लेख्नुहुन्छ, घरकै खाना स्वस्थकर हुने रहेछ अनि परिवारको साथ नै सबैभन्दा ठूलो। ट्विटरमा अर्चिता सिल्क ह्यान्डल भएका साथीलाई पनि निषेधाज्ञाले फाइदा गरेको रहेछ। उहाँ लेख्नुहुन्छ, गहुँ काटियो, मकै गोडियो, आलु खनिँदैछ, धान र कोदोको ब्याड राखियो, अब असारमा धान पनि रोपिन्छ। हामी किसानलाई के को निषेधाज्ञा? सहरमा मात्र हो, न हिँड्न पाइन्छ न खान नै। अनि मुना मगर, कोरोना नियन्त्रण गर्न निषेधाज्ञा मात्रै गर्नु लाभदायक छैन भन्ने कुरा अहिलेसम्मको निषेधाज्ञाको अवस्थाले देखाइसक्यो भन्नुहुन्छ। सरकारले संक्रमितको सही उपचार, सीमाशील र खोपको सर्वसुलभता नगराए यस्ता निषेधाज्ञा वर्षौंभरि गरे पनि केही हुँदैन। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी टेकमान साक्य। काया कैरनमा अब विदेशको खबर। विश्वव्यापी रूपमा भइरहेको लकडाउन र हवाई सेवा बन्दका कारण जलवायुमा सकारात्मक प्रभाव परेको पाइएको छ। कोरोना भाइरस र त्यसको महामारीका कारण धेरै क्षेत्रमा नकारात्मक असर परे पनि जलवायुको क्षेत्रमा भने यसले सकारात्मक प्रभाव पारेको पाइएको हो। इन्भाइरोमेन्टल रिसर्च लेटर्समा प्रकाशित जर्मनीको लेप्जिग विश्वविद्यालयको अध्ययन अनुसार वायुमा प्रदूषण घट्नुको साथै तापमान वृद्धिमा समेत सन्तुलन आएको छ। लामो समयसम्म विश्वका धेरै ठाउँमा लकडाउन हुँदा यातायातका साधन रोकिएको, उद्योग तथा कल कारखानाहरू बन्द भएको, मानिसको चहल पहल कम भएको लगायतका कारणले जलवायु प्रदूषणमा न्यूनीकरण भएको देखाएको प्रतिवेदनमा उल्लेख छ। सन् 2020 को मार्च र मे महिनामा गरिएको अध्ययन विशेष गरी हवाई यातायातको अवस्था र त्यसले जलवायुमा पारेको प्रभावका बारेमा केन्द्रित छ। अघिल्ला वर्षहरू त्यही समयमा हुने जलवायुको अवस्थासँग तुलना गरेर अध्ययन गरिएको लेप्जिग विश्वविद्यालयले जनाएको समाचार संस्था ANI-ले जनाएको छ। अब खेल खबर। फिफा विश्वकप फुटबल छनौट प्रतियोगिता अन्तर्गत नेपालले गैराती भएको खेलमा चाइनिज ताइपेईलाई हराएको छ। कुवेतको जावेर अल अहमद अन्तर्राष्ट्रिय मैदानमा भएको खेलमा नेपालले चाइनिज ताइपेईलाई 2-0 गोलले हराएको हो। नेपालको लागि खेलको चौथो मिनटमा अञ्जन विष्टले पेनाल्टी मार्फत गोल गरेका थिए। ताइपेईका खेलाडीले बल हातले छोएपछि नेपालले पेनाल्टीको अवसर पाएको थियो र अञ्जनले त्यसलाई सजिलै गोलमा परिणत गरेका हुन्। अर्को गोल 81औं मिनटमा नवयुग श्रेष्ठले गरे। नवयुग परिवर्तित खेलाडीको रूपमा 69औं मिनटमा मैदान प्रवेश गरेका थिए। यो जितसँगै नेपालले विश्वकप छनौटका दुवै खेलमा चाइनिज ताइपेईलाई हराउन सफल भएको छ। यससँगै उसकै घरेलु मैदानमा नेपालले 2-0 नै हराएको थियो। तालिकामा नेपालको 6 अङ्क भए पनि विश्वकप छनौट खेल्ने सम्भावना लगभग सकिएको छ, तर एसियन कप छनौटको तेस्रो चरण प्रवेश गर्ने सम्भावना कायमै छ। यस्तै चाइनिज ताइपे अङ्क विहीन रहेको छ। नेपाल रहेको समूह बी मा अस्ट्रेलिया 4 खेलमा 12 अङ्क सहित शीर्ष स्थानमा रहेको छ। नेपालले आउँदो सोमबार जोर्डनसँग र 28 गते शुक्रबार अस्ट्रेलियासँग खेल्दैछ। काया कैरनमा अब पालो उखानको। मन मिले मतो मिल्छ। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक।
चुरे विनाश रोक्न भन्दै दाताबाट 4.5 अर्ब रुपैयाँ लिएर 11 जिल्लामा कार्यक्रम। ढुङ्गा गिटी भारत पठाउँदा तराईमा जोखिम हुने र देशभित्रै अभाव हुने चिन्ता। अमेरिकाले नेपाल सहितका देशलाई कोरोना विरुद्धको खोप उपलब्ध गराउने। नेपालमा कोरोनाको नयाँ भेरिएन्ट नभेटिएको WHO को भनाई। निषेधाज्ञाका कारण यातायात मजदुरलाई छाक टार्नै मुस्किल। 11 लाख जना रोजगारविहीन भएको यातायात व्यवसायीको दाबी। विश्वव्यापी लकडाउन र यातायात बन्दले जलवायुमा सकारात्मक प्रभाव। चहल पहल कम हुँदा जलवायु प्रदूषण घटेको प्रतिवेदन सार्वजनिक। र विश्वकप छनौट फुटबलमा नेपालले चाइनिज ताइपेलाई 2 गोलले हरायो। अब कार्टुन। आज हामीले कान्तिपुर दैनिकमा अबिनले बनाउनु भएको गजब छ बा शीर्षकको कार्टुन लिएका छौं। कार्टुनले सरकारले चुरे क्षेत्रको ढुङ्गा बालुवा विदेश निर्यात गर्न लागेको कुरालाई व्यङ्ग्य गरेको छ। सरकारले नै प्राथमिकतामा राखेपछि निषेधाज्ञामा पनि पहाड खोतलेर बेच्न पाइने भयो भन्दै व्यापारीहरू खुसी भएको कुरालाई कार्टुनले समेटेको छ। यहाँ चुरे स्टोर भन्ने पसल खोलिसकेको छ। यहाँ ढुङ्गा गिट्टी बालुवा पाइन्छ भनेर ठूलो बोर्ड लेखिँदैछ। अनि मक्ख परेका व्यापारी भन्दैछन्, लौ यति लेखेपछि त कसो 24 घण्टा खोल्न नपाइएला र। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी दिनेश निरौला र सरोज थापासँगै हामी मदन पौड्याल र अर्जुन पोखरेल पनि बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बच्न घरभित्रै बसौं। अत्यावश्यक कामले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौं। नमस्कार।